नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धुलीखेल पुगेर जिप लाइन खेलको अनुभव लिएका छन्। पारिवारिक भ्रमणका क्रममा नाति नातिनी सहित धुलीखेल पुगेका प्रचण्डले आफैले क्लासिक जिप लाइनको अनुभव लिएका हुन्। साहसिक गतिविधिमा आफूलाई रुचि लाग्ने बताउँदै प्रचण्डले आफूले जिप लाइनको मजा लिएको बताए। पारिवारिक घुमघाममा यस्ता गतिविधि गर्दा अझै रमाइलो भएको उनको भनाइ छ। जिप लाइनको टेक अफ थाक्ले डाँडा धुलीखेलदेखि ल्यान्डिङ स्टेसन खावा पाँच खालसम्मको जिप लाइन दूरी 1100 मिटर रहेको छ। भर्टिकल ड्रप 240 फिट रहेको जिप लाइन 70 किलोमिटर प्रति घन्टाको औसत गतिमा पार हुन्छ। Mm-hmm.